नमस्कार, नेपाल टाइम्समा स्वागत छ। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प एक ऐतिहासिक फौजदारी सुनवाईका क्रममा व्यावसायिक अभिलेखहरूमा कृत्य गरेको सहित विविध 34 कसुरमा दोषी ठहरिएको समाचार बाहिरिएसँगै यस विषयले विश्वको ध्यान खिचेको छ। यो सँगै उनी दोषी ठहर भएर आपराधिक मुद्दामा तानिने प्रथम पूर्व राष्ट्रपति भएको बीबीसीले उल्लेख गरेको छ। दुई दिनको सुनवाईपछि न्यूयोर्कको पूर्ण इजलासले सर्वसम्मत फैसला गरेकोमा आगामी जुलाई 11 ट्रम्पलाई सजाय हुने बताइए तापनि बीबीसीले भने जेल नभएर जरिवानाको सजाय हुन सक्ने बताएको छ। अर्कातर्फ ट्रम्पको कानून समूहले भने फैसलाको पुनरावेदन गर्ने बताएको छ। त्यसो त ट्रम्प ती व्यक्ति हुन् जो बेला बखतमा आफ्नै कारणले आलोचनाको शिकार हुँदै आएका थिए, तर हाल भने यो विषयले विश्वको ध्यान खिच्नुको प्रमुख कारण चाहिँ यो आदेश यस्तो बेलामा आएको हो जब राष्ट्रपति जो बाइडेनलाई आगामी नोभेम्बरमा हुने चुनावमा पराजित गरेर व्हाइट हाउसमा फर्किन ट्रम्पले निर्वाचन अभियान चलाइरहेका थिए। त्यसैले पनि केही विश्लेषक तथा ट्रम्पका समर्थकहरूले भने यो आदेशलाई प्रतिशोधका रूपमा पनि हेरेका छन्। त्यसैले आज हामी 34 कसुरमा दोषी ठहरिएका अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको आगामी राजनैतिक यात्राका बारेमा चर्चा गर्नेछौँ। दुई दिनको सुनवाईपछि न्यूयोर्कको पूर्ण इजलासले सर्वसम्मत फैसला गर्दै सुनाएको फैसलासँगै अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पका राजनैतिक समर्थकहरूले आगामी नोभेम्बरको राष्ट्रपति चुनावमा उठेका ट्रम्पलाई रोक्न कानूनी दुरूपयोग गरेको आरोप लगाएका छन्। यसरी अदालतले जुलाई 11 उनी विरूद्ध सजाय सुनाउने बताइरहँदा कानूनविदहरूले भने उनलाई जरिवाना हुने सम्भावना बढ़िरहेको बताएका छन्। तर ट्रम्पले भने यो आदेशलाई कलङ्क भन्दै उक्त मुद्दा हेर्ने निकायको अध्यक्षता गरेका न्यायाधीश मर्चनको आलोचना गरेका छन्। त्यसो त ट्रम्प अमेरिकाका 45 राष्ट्रपति हुन्। बीबीसीका अनुसार उत्तर अमेरिका संवाददाता एन्थोनी जर्करका अनुसार अमेरिकाको इतिहासमा यसअघि कुनै पनि पदासीन वा पूर्व राष्ट्रपति कुनै अपराधमा दोषी ठहर भएका थिएनन्। दोषी ठहर भएर पनि प्रमुख दलबाट राष्ट्रपतिको उम्मेद्वार बन्न लागेका उनी पहिलो नेता हुन्। स्टोर्मी ड्यानियल्ससँग सम्बन्धित मुद्दामा ट्रम्पले पुनरावेदन गर्ने योजना बनाएको भए पनि अहिलेको फैसलाबाट राजनीतिक प्रभाव पर्न सक्ने ठानिएको छ। यसै वर्षको सुरुमा उनी रिपब्लिकन पार्टीबाट उम्मेद्वार मनोनित भएका थिए। अदालतले सजाय सुनाएको केही दिनभित्रै उनी सो दलको अधिवेशनबाट औपचारिक उम्मेद्वार बन्नेछन्। मत सर्वेक्षणहरूमा ट्रम्प र जो बाइडेन बीच कडा प्रतिस्पर्धा हुने देखिन्छ, तर मतदाताहरूले मत परिवर्तन गर्न सक्ने धेरै महत्वपूर्ण राज्यहरूमा ट्रम्प लाभको स्थितिमा देखिन सक्नेछन्। त्यसैले त्यसको छिनोफानो भने तिनै राज्यको अन्तिम मत परिणामले गर्नेछ। ट्रम्पमाथि सन् 2016 भएको राष्ट्रपति चुनाव भन्दा पहिले पोर्न स्टार स्टर्मी डेनियल्सलाई चुप रहनका लागि पैसा दिएको कुरा लुकाउनका साथै आफ्नो कारोबारको रेकर्डमा हेरफेर गरेको 34 अभियोग लगाइएको थियो। ट्रम्पले भने आफ्नो दस्तावेज हेरफेर गरेको भनेर आफूमाथि लगाइएको सबै आरोप अस्वीकार गरेका छन्। साथसाथै स्टर्मी डेनियल्ससँगको यौन सम्बन्ध पनि अस्वीकार गरेका छन्। तर अर्कातर्फ ती सर्वेक्षणहरूले यो फैसलाबाट परिस्थिति फेरिन सक्ने संकेत पनि गरेका छन्। त्यसको कारण चाहिँ गत हिउँद याममा रिपब्लिकन पार्टीको प्राइमरी चुनावमा केही मतदाताले ट्रम्प फौजदारी मुद्दामा दोषी ठहर भएको अवस्थामा उनलाई मत नदिने बताएका थिए। गत अप्रेलमा इप्सस र एबीसी न्यूजले गरेको अर्को सर्वेक्षणमा ट्रम्पलाई समर्थन गर्ने 16% उनी दोषी ठहर भएको अवस्थामा उनलाई मत दिने कि नदिने भनेर पुनर्विचार गर्ने बताएका थिए। त्यसबेला पनि ट्रम्प विरूद्ध विभिन्न अपराध गरेको अभियोगमा 4 मुद्दा चलेका थिए। तीमध्ये सन् 2020 राष्ट्रपति निर्वाचनको परिणाम उल्ट्याउने प्रयास र व्हाइट हाउसबाट बहिर्गमन हुँदा वर्गीकृत दस्तावेजहरूसँग सम्बन्धित मुद्दा पनि समावेश रहेका थिए। त्यसैले अब भने मतदाताहरूले अदालतको फैसला आफ्नो निर्णय गर्न सक्छन्। अदालतले 22 प्रत्यक्षदर्शीसँग 6 सातासम्म बयान लिएको थियो, जसमा बयान दिनेमा ट्रम्पसँग अवैध यौन सम्बन्ध भएको र सन् 2016 चुनाव अघि चुप बस्न रकम दिएको भनिए कि पोर्न स्टार स्टोर्मी ड्यानियल्स पनि उपस्थित थिइन्। ट्रम्पका एक वरिष्ठ अधिवक्ताले फक्स न्यूजलाई बताए अनुसार पूर्व राष्ट्रपतिको कानूनी टोलीले पुनरावेदनका लागि सबै उपायमाथि छलफल गरिरहेको छ, तर ट्रम्प विरूद्ध परेका केही मुद्दाको सुनवाई
विजयी हुन बाँकी नै रहेको छ। तर राष्ट्रपति जो बाइडेनको प्रचार अभियान चलाइरहेको टिमले भने फैसलालाई उपयुक्त भनेको छ। उक्त टिमले कानून भन्दा माथि कोही पनि नभएको टिप्पणी गर्दै दोषी करार भएपछि ट्रम्पको प्रचार अभियान टिमले भने उनलाई राजनीतिक बन्दीको रूपमा प्रस्तुत गरेको छ। यसका साथसाथै ठूलो संख्यामा मानिसहरूले चन्दा दिएको पनि उल्लेख गरेको छ। न्यूयॉर्कको एक अदालतको यस फैसलालाई शर्मनाक र धाँधली युक्त भएको टिप्पणी गरेका ट्रम्पलाई 11 जुलाईमा सजाय सुनाइने भए तापनि उनी निर्वाचनमा भने सहभागी हुन पाउनेछन्। सत्तारूढ डेमोक्रेटिक पार्टीको तर्फबाट भने हालका राष्ट्रपति बाइडेन नै अमेरिकी राष्ट्रपतिको उम्मेद्वार हुनेछन्। बाइडेनको प्रचार अभियान टिमले भने ट्रम्पलाई अझै पनि ब्यालेटले पराजित गर्न बाँकी रहेको टिप्पणी गरेको छ। कारण फौजदारी कसुरमा दोषी प्रमाणित भए तापनि ट्रम्पले यही वर्षको नोभेम्बरमा हुने अमेरिकी राष्ट्रपतिको चुनावमा उम्मेद्वार बन्न सक्ने कानूनी प्रावधान रहेको छ। त्यस्तै राष्ट्रपतिको चुनावमा उम्मेद्वार बन्नका लागि अमेरिकी संविधानले तोकेको योग्यतामा राष्ट्रपतिको उम्मेद्वार बन्न 35 वर्ष पूरा भएको हुनुपर्नेछ भने त्यस्तै जन्मका आधारमा अमेरिकाको नागरिक भएको र कम्तीमा 14 वर्ष अमेरिकामा बसेको हुनुपर्नेछ भने यी योग्यता पूरा भएको खण्डमा आपराधिक रेकर्ड भएको व्यक्ति पनि अमेरिकी राष्ट्रपतिको चुनाव लड्न सक्ने व्यवस्था रहेको छ। त्यसैले पनि जेलमा रहेको व्यक्तिले पनि अमेरिकी राष्ट्रपतिको चुनाव लड्न पाउनेछन्। यद्यपि यसको असर भने उनले चुनावी मतदानमा स्वतन्त्र मतदाताहरूबाट भोग्नुपर्ने विश्लेषण गरिन्छ।